हेलो एभ्रीवान, हामी चाहिँ अहिले एकाउन्टिङ हेरिरहेछौँ र एकाउन्टिङमा चाहिँ अब फर फ्युचर सेयर्सको कुराहरू गर्दैथ्यौँ। फर फ्युचर सेयर्समा चाहिँ हामीले अब कसरी सेयरहरू फर फ्युचर हुन्छ अथवा फर्फिटेड हुन्छ भन्ने कुराहरू गरेका थियौँ। हामीले अब जस्तै अमाउन्टहरू रिसिभ भएन भने चाहिँ कसरी त्यसलाई फर फ्युचर गर्ने अथवा फर फ्युचर अकाउन्ट कसरी बनाउने भन्ने कुराहरू डिस्कस गऱ्यौँ। अब हामीले यो क्लासमा चाहिँ रिइस्यु अफ फर्फिटेड सेयर्सको कुराहरू गर्छौँ है। फर्फिट भइसकेको सेयरहरूलाई हामीले कसरी रिइस्यु गर्न सकिन्छ होइन भनेर भन्न सकिन्छ। अब एउटा बोर्ड अफ डाइरेक्टर अथवा एउटा अर्गनाइजेसनको हेडले चाहिँ के गर्छ भन्दा एउटा आर्टिकल अफ एसोसिएसन हुन्छ है। जस्तै कम्पनीको चाहिँ के हुन्छ त, अब आर्टिकल अफ एसोसिएसन भनेको पोलिसीको कुराहरू पनि हुनसक्छ होइन। आर्टिकल अफ एसोसिएसन भन्ने हुन्छ कम्पनीमा। अब यसले चाहिँ के भन्छ भन्दा यसले चाहिँ सबै रुल्सहरू डिफाइन गरिदिन्छ है। कम्पनीले चाहिँ अब सेयरहरू रिइस्यु गर्न पाउने कि नपाउने, बोर्ड अफ डाइरेक्टर्सहरूलाई त्यो अथोरिटी अथवा त्यो पावरहरू छ कि छैन भन्ने कुरा चाहिँ आर्टिकल अफ एसोसिएसनले डिफाइन गरिदिन्छ। अब यो फर्फिटेड भइसकेको सेयरलाई चाहिँ हामीले के गर्छौँ त, रिइस्यु गर्छौँ। भनेको अब जस्तै एउटा हरि भन्ने व्यक्तिबाट चाहिँ सेयरहरू फर्फिटेड भएको छ अथवा फर्फिचर भएको छ भने अब अर्को व्यक्तिलाई अथवा थर्ड पार्टीलाई चाहिँ त्यही सेयरलाई रिइस्यु गर्ने प्रोसेसलाई के भनिन्छ, रिइस्यु अफ फर्फिटेड सेयर्स भनेर भनिन्छ है। अब यो फर्फिटेड सेयर्सलाई रिइस्यु गर्ने भनेको जस्तै प्रिमियमबाट पनि हुनसक्छ होइन, डिस्काउन्टको तरिकाबाट पनि हुनसक्छ। अब हामीले चाहिँ यहाँ के कुरा डिस्कस गर्छौँ त, सेयर इस्युड ओरिजिनल्ली एट पार भनेको पार भ्यालुमा चाहिँ सेयरहरूलाई कसरी रिइस्यु गरिँदो रहेछ भन्ने कुराहरू हामी यसमा डिस्कस गर्छौँ। जस्तै के छ त, सेयर्स इस्युड ओरिजिनल्ली एट पार एन्ड रिइस्यु एट पार है। अब सेयर चाहिँ पार भ्यालुमा इस्यु भएको छ ओरिजिनल्ली र त्यसलाई रिइस्यु गर्ने चाहिँ के भयो त, हाम्रो पार भ्यालुमै भयो। भनेको अब यो कन्टेक्स्टमा चाहिँ के हुन्छ त, ब्याङ्क अकाउन्ट चाहिँ जहिले पनि डेबिट हुन्छ। इन दिस कन्टेक्स्ट ब्याङ्क अकाउन्ट इज डेबिटेड एन्ड सेयर क्यापिटल अकाउन्ट इज क्रेडिटेड है। अब जेनरली हामीले सेयरहरू रिइस्यु गर्दा फर्फिटेड भइसकेको सेयरलाई रिइस्यु गर्दा अथवा त्यसलाई अर्को पर्सनमा चाहिँ सेयरहरू इस्यु गर्दाखेरि के हुन्छ त, हाम्रो जुन सेयर फर्फिचर अकाउन्टमा रहेको क्रेडिट ब्यालेन्स हुन्छ नि त्यसलाई चाहिँ हामीले के भन्न सक्छौँ त, क्यापिटल गेन भनेर भन्न सक्छौँ अथवा प्रफिट भनेर भन्न सक्छौँ। यसलाई अब ल्याङ्ग्वेजमै भनिदिन्छु म है। जस्तै आफ्टर फर्फिटेड सेयर्स है, सेयरहरू फर्फिटेड गरिसकेपछि के हुन्छ त, द क्रेडिट ब्यालेन्स अफ सेयर फर फ्युचर अकाउन्ट इज नोन एज क्यापिटल गेन पनि भन्न सकियो, यसलाई हामीले गेनको अथवा रिजर्भ पनि भन्न सकियो, र अब अर्को के पनि भन्न सकियो त, इट इज नोन एज प्रफिट है, फाइदाको रूपमा पनि हामीले चाहिँ यसलाई लिन सकिन्छ। किन त, अब सेयरहरू फर्फिचर भइसकेपछि त्यसलाई रिस्यु फर्फिचर भएर रिस्यु गरेर हाम्रो सेयर फर्फिचर अकाउन्टको क्रेडिट ब्यालेन्स जुन रहन्छ त्यसलाई चाहिँ हामीले प्रफिट भन्छौँ भनेर भनियो। अब प्रफिटको लागि फर्मुला पनि छ है। जस्तै प्रफिट इज इक्वल टु नम्बर अफ रिइस्युड सेयर इन्टु एमाउन्ट अफ फर्फिटेड सेयर, एमाउन्ट अफ फर्फिटेड सेयर माइनस डिस्काउन्ट अथवा लस अन रिइस्यु है। रिइस्यु गर्दाखेरि अब डिस्काउन्टहरू दिनु पऱ्यो अथवा केही लस भयो भने, घाटा भयो भने चाहिँ त्यसलाई हामीले के गर्छौँ त, डिस्काउन्ट गर्छौँ। ल,
यो चाहिँ हाम्रो प्रॉफिट निकाल्ने चाहिँ फर्मुलाको कुराहरु हो। अब हामीले एउटा क्वेशन हेर्छौं है, एउटा क्वेशन हेर्छौं, त्यो क्वेशनको माध्यमबाट पनि हामीलाई यो बुझ्नलाई सजिलो हुन्छ। जस्तै क्वेशनमा चाहिँ के छ भन्दा एक्जामपलमा हामीले लिन खोज्छौं है, यसलाई चाहिँ एक्जामपल भनेर भनौं। एक्स वाई जेड कम्पनी फर्फिटेड issued to Mr. Gopal for non-payment of rupees 2 per share. है मिस्टर गोपालबाट चाहिँ के भयो त, शेयर फर्फिटेड भयो हैन। एक्सवाइजेड कम्पनीले चाहिँ मिस्टर गोपालबाट शेयर फर्फिटेड गर्यो, कति त 2000 शेयर एट रुपीस 10 इज, भनेको 10 रुपियाँको दरले 200 वटा सेयरलाई चाहिँ के गरियो, फर्फिटेड गरियो भनेर भनेको छ क्वेसनले। आउट अफ दिज 160 सेयर्स वेयर रिइस्युड, है 160 को 160 वटा सेयरलाई चाहिँ के गरिएको रहेछ, रिइस्यु गरिएको रहेछ टु मिस्टर कृष्ण एज फुल्ली पेड फर रुपिज 10 पर सेयर, है। अब 160 वटा सेयरलाई चाहिँ के गरिएको छ, रिइस्यु गरिएको छ, एउटा सेयरको कति रुपियाँको दरले, 10 रुपियाँको दरले। अब यो रिइस्यु गरेको सेयर चाहिँ मिस्टर कृष्णले के गर्यो, पेड गर्यो है, फुल्ली पे गर्यो भन्यो। 160 वटा सेयर चाहिँ 10 रुपियाँको दरले उसले फुल्ली पे गरेको छ भनेर भनियो। अब यसको जर्नल चाहिँ हामीले कसरी बनाउन सक्छौँ त है, त्यो कुराहरू पनि छ। अब फर्स्टमा त हामीले जर्नल बनाउनु भन्दा हाम्रो मेन मोटिभ भनेको क्वेसनलाई बुझ्नुपर्छ जहिले पनि। अब इक्जाम पोइन्ट अफ भ्यूले पनि इम्पोर्टेन्ट भएको हुनाले पहिला हामीले क्वेसनलाई चाहिँ बुझौँ है। जस्तै अब जर्नल इन्ट्रिज बनाउँदाखेरि चाहिँ जहिले पनि हाम्रो सेयर क्यापिटल अकाउन्ट अगाडि आउँछ, किनभने अब 200 वटा सेयर चाहिँ फर्फिटेड भएको छ होइन। त्यसै गरी अब शेयर कैपिटल अकाउंट डेबिट में राख्नु पर्यो, शेयर कैपिटल अकाउंट डेबिट टू कॉल्स इन एरियर्स अकाउंट टू शेयर फर्फिचर। अब फर्फिचर कति भएको छ भन्ने कुराहरु चाहिँ हामीले त्यसको चाहिँ अकाउंट बनाइरहेको छौं है। ल शेयर कैपिटल में 200 इंटू 10 भनेको 200 वटा सेयर, एउटा सेयरको 10 रुपियाँको दरले के भएको छ, फर्फिटेड भएको छ। त्यही भएर हामीले सेयर क्यापिटल अकाउन्टलाई डेबिटमा राख्यौँ, 2000 भयो। टु कल्स इन एरियर चाहिँ कति भयो त, अब 200 × 2, किनभने अब मिस्टर गोपालले त 2 रुपियाँको दरले उसले सेयरहरू तिरेको छैन, 200 वटा सेयर 2 रुपियाँको दरले तिरेको छैन भनेर भन्यो। त्यही भएर हामीले कल्स इन एरियरमा चाहिँ 200 × 2 भनेको कति हुन्छ, 400 हुन्छ। अब सेयर फर्फिचर अकाउन्टमा कति हुने भयो त, 200 × 8 है। अब 10 रुपियाँमा 2 रुपियाँ चाहिँ कल्स इन एरियरमा गयो भनेपछि 8 रुपियाँ बाँकी रह्यो। अब 8 × 200 भनेको कति हुन्छ त, 1600 हुन्छ, जसलाई हामीले क्रेडिटमा राख्छौँ होइन। अब नेरेसनमा के लेख्नु पऱ्यो त, बिङ फर्फिचर of 200 shares for non-payment of rupees 2 per share, है। एउटा सेयरको 2 रुपियाँ पर्ने थियो भने 200 वटा सेयर चाहिँ के भएको छ, फर्फिटेड भएको छ। अब हामीले यसलाई के गर्नु पर्यो, ब्याङ्क अकाउन्टमा पनि राख्नु पर्यो। अब क्वेसनले के भनेको छ त्यो हेरौँ है। अब फर्फिचर अकाउन्ट त हामीले बनायौँ होइन। अब क्वेसनले के भन्यो त, आउट अफ दिज 160 सेयर्स वेयर रिइस्युड, भनेको 160 वटा सेयर चाहिँ के भएको छ, रिइस्यु भएको छ भनेर भन्यो है। अब रिइस्युको केसमा हामीले के गर्नुपर्छ त, ब्याङ्क अकाउन्ट डेबिट,
किनभने रिइस्यु भइसकेपछि त पैसा आउँछ नि त हैन हामीले अब फर फ्युचर भनेको शेयर फिर्ता हुनु हो शेयर फिर्ता भइसकेपछि अब त्यो शेयरलाई चाहिँ हामीले अरुमा लगायौ अथवा अरुलाई बेच्यौ भने के हुन्छ पैसा रिसिभ हुन्छ भनेको 160 वटा शेयर चाहिँ 10 रुपैयाँको दरले शेयर भयो अथवा रिइस्यु भयो भनेर भनेको छ अब डेबिट साइडमा हामीले 1600 राख्नु पर्यो बैंक अकाउन्ट त्यसैगरी 2 शेयर के हुन्छ त क्यापिटल अकाउन्ट हुन्छ यसमा पनि कति नै हुने भयो 160 × 10 भनेको 1600 रुपैयाँ नै हुने भयो है अब के लेख्ने त बीइंग 160 शेयर्स फॉरफिटेड एंड रीइश्यूड एट पार भनेको पार भ्यालुमा चाहिँ रीइश्यु भयो किनभने 10 रुपैयाँको दरले नै हाम्रो रीइश्यु भएको छ नि 10 रुपैयाँमा हाम्रो डिस्काउन्टको कुराहरू अथवा प्रिमियमको कुराहरू आएको छ त छैन त्यही भएर 160 वटा शेयरलाई हामीले पार भ्यालुमा चाहिँ के गर्यौं त रीइश्यु गर्यौं भनेर भने है अब के गर्नु पर्यो त बैंक अकाउन्टमा पनि हामीले मनी चाहिँ रिसिभ गरिसकेका छौं अब यो रिसिभ भएको मनीलाई चाहिँ के गर्ने भनेको छ त जस्तै 160 10 रुपैयाँको दरले चाहिँ हामीले 160 वटा शेयरलाई चाहिँ रिइस्यु गर्यौं हैन अब बाँकी रहेको शेयर फरफ्युचर अकाउन्टमा क्रेडिटमा कति छ त 8 रुपैयाँ छ नि हैन यो 8 रुपैयाँ चाहिँ बाँकी रहेको हो अब हामीले माथि के भनेका थियौं त आफ्टर फरफिटेड शेयर्स द क्रेडिट ब्यालेन्स अफ शेयर फरफ्युचर अकाउन्ट इज नोन एज क्यापिटल गेन भनेको शेयर फरफ्युचर अकाउन्टको क्रेडिट ब्यालेन्सलाई चाहिँ हामीले के भन्दो रहेछौं त फरफ्युचर अकाउन्ट भनेर भन्दो रहेछौँ है अब फरफ्युचर अकाउन्टको हाम्रो शेयर क्यापिटलको अकाउन्टमा कति छ त 8 रुपैयाँ छ होइन ल 8 रुपियाँ चाहिँ हामीले के गर्नु पर्यो अब शेयर फरफ्युचर एकाउन्ट डेबिट गर्नु पर्यो 160 वटा शेयर रिइस्यु गरेको हो बाँकी ब्यालेन्स कति छ त शेयर फरफ्युचर अकाउन्टमा 8 रुपियाँ छ भनेपछि 8 रुपियाँ चाहिँ हामीले राख्नु पर्यो 2 के हुन्छ त क्यापिटल रिजर्भ यो चाहिँ के हो त फाइदा हो है एउटा अर्गनाइजेसनको लागि यो के हो त फाइदा हो कति भयो 160 × 8 भनेको 1280 रुपियाँ भयो र क्रेडिटमा पनि कति हुन्छ त 1280 रुपियाँ हुन्छ अब बिइङ नेट गेन अथवा प्रॉफिट अन रिइस्यु अफ शेयर्स रिइस्यु गरे बापत भएको प्रॉफिटलाई चाहिँ हामीले क्यापिटल रिजर्भ भनेर भन्छौँ है ल अब हामीले यसलाई किन लेख्यौँ यो कसरी लेख्यौँ भन्ने कुराहरू 8 रुपियाँ कसरी लेख्यौँ भन्ने कुराहरू आउनसक्छ जस्तै मैले फर्मुलाको कुराहरू पनि गरेको थिएँ प्रफिट इज इक्वल टु नम्बर अफ रिइस्युड सेयर्स इन्टु अमाउन्ट अफ फर्फिटेड सेयर माइनस डिस्काउन्ट अर लस भन्यो है अब यहाँ के भन्ने त यो फर्मुलालाई हामीले युज गरेर पनि प्रफिट चाहिँ निकाल्न सक्छौँ त्यो फर्मुला पनि युज गरि नै हालौँ है त अब नबुझेको कन्टेक्स्टमा चाहिँ यो कुराहरू गर्ने हो जस्तै प्रफिट इज इक्वल टु नम्बर अफ रिइस्युड सेयर मल्टिप्लाइड बाई एमाउन्ट फरफिटेड पर सेयर फरफिटेड चाहिँ कति भएको छ भन्ने है एमाउन्ट कति एमाउन्टमा अथवा कति रुपियाँको दरले चाहिँ फरफिचर भएको छ भन्ने कुरा हो माइनस डिस्काउन्ट भनेको छ ल अब डिस्काउन्ट त हामीलाई यो क्वेसनमा सोधेको छ त छैन नि है डिस्काउन्ट हामीले दिएको छौँ भनेर भनेको छैन अब नभनिसकेपछि के गर्नु पर्यो प्रफिट इज इक्वल टु नम्बर अफ रिइस्युड सेयर्स भनेको कति हो त 160 वटा सेयर चाहिँ रिइस्यु गरिएको हो 160 × अब अमाउन्ट अफ फरफिटेड सेयर्स भनेको हाम्रो सेयर फरफिचर अकाउन्टमा कति छ 8 रुपियाँको दरले फरफिचर भएको छ भनेपछि यहाँ कति राख्नु पर्यो 8 रुपियाँ राख्नु पर्यो माइनस डिस्काउन्ट भनेको त छैन नि त हाम्रो नभएपछि के गर्नु पर्यो जिरो गर्नु पर्यो होइन अब 160 × 8 माइनस जिरो भनेको 8 भयो 160 × 8 भनेको 1280 रुपिज यसरी चाहिँ हामीले प्रफिट क्यालकुलेसन गरेको हो है त ल अब यो कुरा त बुझियो होला होइन प्रफिट कसरी भयो भन्ने कुराहरू पनि बुझियो
यसरी चाहिँ हामीले गर्छौँ। अब यो क्वेशन चाहिँ इक्जाम ओरिएन्टेड भएर हामीले गरेको हो, इक्जाममा यस्तो खालको क्वेसन्सहरू सोधिरहेको हुन्छ र हामीले यो के को माध्यमबाट गरेको हो त पार भ्यालुको माध्यमबाट गरेको है। यसमा प्रिमियम डिस्काउन्टको कुराहरू आएको छ छैन, आएको भए त हामीले डिस्काउन्टमा यो माइनस जिरो राख्दैन थियौँ होइन। यसमा चाहिँ अब डिस्काउन्ट भएको भए सर्टेन अमाउन्टहरू राख्थ्यौँ होला। ल यसरी चाहिँ गर्ने हो। अब नेक्स्ट क्लासमा हामीले के कुरा डिस्कस गर्छौँ भन्दा प्रिमियममा चाहिँ कसरी सेयरहरू रिइस्यु हुन्छ, त्यसै गरी डिस्काउन्टमा चाहिँ कसरी रिइस्यु हुन्छ भन्ने कुराहरू डिस्कस गर्छौँ।